ओम श्री गणेशाय नमः। श्री परमात्मने नमः। कृष्णाय वासुदेवाय हरे परमात्मने प्रणतक्लेशनाशाय गोविन्दाय नमो नमः। अब यस पुरुषोत्तम मासा महात्म्यको हामीले हिजोको कथामा भगवान श्री कृष्णले राजा युधिष्ठिर आदि पाण्डवहरूलाई द्रौपदीको पूर्व वृत्तान्तको पूर्व जन्मको वृत्तान्तको बारेमा कथा सुनाइसकेर द्वारका धाम प्रस्थान गर्नुभएको सम्मको कथा को बारेमा हामीले चर्चा गरेका थियौं। अब आजको कथामा हामी पहिला यो मूल पाठ गरिसकेर अनि कथा भन्नेछौं। ओम ऋषय उजु सूत सूत महाभाग वदनो वदतां परः दृढधन्वा कथं प्राण पुरुषोत्तम सेवनाद सौराज्यं पुत्र पौत्रादीन् नलनां च पवित्रतां कथां च भवल्लोकमवाप योगी दुर्लभं शृणुतां ते मुखां भोजात् कथासारं मुहुर्मुहुः अलं बुद्धिर्ननस्तात यथा पीयूषपानद अतो विसरतो ब्रूहि इतिहासं पुरातनम् अस्मद् भाग्यबलेनैव धात्रा संदर्शितो भवान् सूत उवाच सनातन मुनिर्विप्रा नारदाय पुरातनम् इतिहासमवाचेमं स एव प्रोच्यते अधुना शृण्वन्तु मुनयः सर्वे चरित्रं पावनाशनं यथाधीतं गुरुमुखात् राज्ञो वै दृढधन्वनः। श्रीनारायण उवाच शृणु ब्रह्मन् प्रवक्ष्येऽहं भूपस्य दृढधन्वनः कथं पुरातनीं रम्यां स्वर्धूनीमिव पावनीम् आसीत् देशस्य गुप्ता श्रीमान् महीपति चित्रधर्मिति विख्यातो धीमान् सत्यपराक्रम तस्य पुत्रोऽति तेजस्वी दृढधन्वेति विश्रुतः स सर्वः गुणसम्पन्न सत्यवाग्धार्मिकः शुचिः आकर्णान्त विशालाक्ष पृथुवक्ष्या महाभुजा अवर्धत महातेजा सार्धं गुणगणैरसौ आदित्य साङ्गान् निगमां चतुरो मुदा निगतमात्रेण प्रागधीतानिव स्फुटं दक्षिणां गुरवे दत्त सम्पूज्य विधिवच्चतं गुरोरनुज्ञयाधिमान् पितुः पुरमजिगमत् जनयन्नयनानन्दं निजपत्तनवासिनां चित्रधर्मा पितं पुत्रं दृष्ट्वा लेभे परामुदं युवानां सर्वधर्मज्ञं प्रजानां पालने क्षमम् अतः परं किमत्रास्ति संसारे सारवर्जिते आराधयामि श्रीकृष्णं द्विभुजं मुरलीधरं प्रसन्नवदनं शान्तं भक्तानां अभयप्रदं ध्रुवाम्बरीशर्याति ययाति प्रमुखा नृपा शिवे सरन्ति देव च ससबिन्दुर्भगीरथः भीष्मः विदुरः चैव दुष्यन्तो भरतोऽपि वा पृथुरुत्थानपादश्च प्रह्लादोऽथ विभीषणः एते चान्ये च राजानस्त्यक्त्वा भोगाननेकश अध्रुवेण ध्रुवं प्राप्ता आराध्य पुरुषोत्तमम् अतो मयापि कर्तव्यमरण्ये हरिसेवनं छित्त्वा स्नेहमयं पाशं दारागारसुतादिषु इति निश्चित्य मनसा समर्थे दृढधन्वनि धुरं नेष्य जगामासु विरक्तपुलहाश्रमं तत्र गत्वा तपस्तेऽपि श्रीकृष्णं मनसा स्मरन् निःस्पृहः सर्वकामेभ्यो निराहारो निरन्तरं कियत् कालं तपस्तप्त्वा हरेर्धाम जगामस दृढधन्वापि शुश्रावः स्वपितुर्वैष्णवी गतिम् हर्षशोकसमाविष्टहृदयं ह्यकरोद्वौर्धदैकम् पितृभक्त्या महीपालो विद्वज्जन वचस्थितः पुष्करावर्तके पुण्ये नगरेत्यन्तशोभिते राज्यं चकार भूपालो नीतिशास्त्रविशारदः तस्य शीलवती भार्या नाम्ना या गुणसुन्दरी विदर्भराजतनया रूपेण प्रतिमा भुवि पुत्रान् सा बुभुषे दिव्यान् चतुराचुमान् पुत्रीं चारुमतीं नाम सर्वलक्षण संयुतां चित्रबाग चित्रबाहु स मणिमा चित्रकुण्डल सर्वे ते मानिनः सूरा विख्याता नामभिः पृथक् दृढधन्वा गुणैख्यातः शान्तो दान्तो दृढव्रतः रूपवान् गुणवान् शूरः श्रीमान् प्रकृतिसुन्दरः वेदाङ्गविद् वाग्मी धनुर्विद्या विशारदः सुनिर्जितारिषड्वर्गः शत्रुसङ्गविदारणः क्षमया पृथिवी तुल्यो गाम्भीर्ये सागरोपमः पितामह समः साम्ये प्रसादे गिरिशोपमः एकपत्नीव्रतधरो रघुनाथ इवापर
अत्युग्रवीर्य सद्धर्मी कार्तिवीर्य इवापर श्रीनारायणोवाच एकदा निशिसुप्तस्य चिन्तासिद्धस्य भूपते अयं वैभव केन पुण्येन महता भवन् न मया न तव तपस्तप्त्वं तप्तं न दत्तं न हुतं क्वचित् कमिदं परिपृच्छामि मम भाग्यस्य कारणम् एवं चिन्तयतस्तस्य रजनी विरतिं गता ब्राह्मे मुहूर्ते उत्थाय स्नानं कृत्वा यथाविधि उपस्थायार्कमुद्यन्तं सन्तर्प्य भगवत्कला दत्त्वा दानानि विप्रेभ्यो नमस्कृत्वा समारुहात् ततोरण्यं जगामासु मृगया सक्तमानसः मृगान् वराहान् शार्दूलान् जघान गवयान् बहून् कश्चिन् मृगो अधोरण्ये बाणेन दृढधनुना वनाद् वनान्तरं यातो बाणमादाय सत्वरं शोणितश्रुतिमार्गेण राजाप्यनौ मृगं मृगः कुत्रापि संलीनो राजा बभ्राम तद् वनं त्रिशाक्रान्तसकासारं ददर्श सागरोपमं तत्र गत्वा सुपीत्वासौ पानीयं तीरमागतः ततो ददर्शन्यग्रोधं घनच्छायं महातरुं तज्जटायां निबध्यास्वं निससाद महीपतिः तत्रागमत् खलः कचित् किरः परमशोभनः मानुषी मीरयन् वाणीमतुलां नृपमोहिनीं सुखः पपाठ सुश्लोकमेकमेव पुनः पुनः सम्बोध्य दृढधन्वानमेकाकीनमुपस्थितं विद्यमानतुलसुखमालोक्यातीव भूतले न चिन्तयसि तत्त्वं त्वं तत्कथं पारमेष्यसि बारम्बारमिदं पद्यं पपाठ नृपते पुरः श्रुत्वा तस्य पशो राजा मुमुदेऽपि च किमेतदुक्तवान् विकीर एकं पद्यं पुनः पुनः नारिकेलमिवागम्यं दुर्बोधं सारसमृद्धं किं वा नायं पठित कृष्णद्वैपायनसुतः पर श्रीकृष्णसेवकं मूढं मग्नं संसारसागरे विष्णुरातमिवोद्धार्तुं कृपया मां समागतः इति चिन्तयतस्तस्य तत्सेना समुपागतः कीरस्त्वदर्शनं प्राप्तो बोधयित्वा नराधिपं राजा स्वपुरमागत्य कीरभाग्यमनुस्मरन् वाच्यमानोऽपि नानोचद् विनिद्रस्त्यक्तभोजनः राज्ञी रहसमागत्य राजानं पर्यपृच्छतः गुणसुन्दरी उवाच भो पुरुष शार्दूल दौर्मनस्यमिदं कुत उत्तिष्ठोत्तिष्ठ भूपाल भुङ्क्षो भोगान् वचो वद एवं स्त्रिया नुनितोऽपि न किञ्चिदवदन् नृपः स्मरन् सुखपचस्तथ्यं दुर्गेयममरैरपि सापि बालाविनिश्वस्य भर्तृदुःखातिपीडिता न बुबोध निधस्वामी चिन्ताकारणमुत्कटम् एवं चिन्ता निमग्नस्य राज्ञः कालकियान् गतः सन्देहः सागरोत्तारे हेतुं नैवावलोकयत् नारदोवाच इति चिन्तयतो धरापतिर्वद जातं दृढधन्वनस्य किं विमलं चरितं हि वैष्णवं खलु संहन्ति मनाक्श्रुतं मे मुने श्री बृहन्नारदीय पुराणे पुरुषोत्तम माहात्म्ये श्रीनारायण नारद संवादि दृढधनु पाख्यानि दृढधनु मनखेदो नाम त्रयोदश कृष्णाय वासुदेवाय हरये परमात्मने प्रणतक्लेशनाशाय गोविन्दाय नमो नमः श्री परमात्मने नमः। अब नैमिषारण्य गरिएको पवित्र पुण्य भूमिमा शौनक आदि गरेका ऋषिमुनिहरूलाई सुत नामका पौराणिकले सुनाउँदै हुनुहुन्छ। त्यसै क्रममा अब ऋषिहरू सुतजीसँग सोध्नुहुन्छ कि हे महोदय, हे प्रखर वक्ता, अघि हिजो तपाईले भन्नुभएको जुन दृढधन्व राजाको कुरा, तिनले पाएका असल राज्य, छोरा नाति पनातिहरू, पवित्रता स्त्री कसरी पाए र कसरी प्राप्त गरे तिनले, र योगी मुनिहरूद्वारा पनि कठिन तपस्याद्वारा पनि प्राप्त गर्न नसकिने, सजिलो नहुने वैकुण्ठको धाम अन्तिममा कसरी प्राप्त गरे। हजुरका मुखारविन्दबाट बारम्बार कथारूपी अमृत पान गर्दाखेरिमा पनि हामी तृप्त भइरहेका छैनौं। त्यसकारण त्यो अत्यन्त पुरानो इतिहास विस्तारपूर्वक कृपा गरेर हामीहरूलाई बताउनुहोस्, किनभने हाम्रा भाग्यले नै प्रेरित भएर हजुर यहाँ पाल्नु भएको हो। हामी भाग्यमानी छौं।
जब ऋषिहरूद्वारा यस्तो किसिमको वचन सुनिसकेपछि सुतजी भन्नुहुन्छ, हे ऋषिमुनिहरू हो, उहिले यो पुरातन कथा नरनारायण भगवानले नारदजीलाई पनि सुनाउनु भएको थियो। उही नै इतिहास म अहिले तपाईहरूका सामुन्ने भन्न जाँदैछु, ध्यानपूर्वक सुन्नुहोस्। नरनारायण भगवान भन्नुहुन्छ नारदजीसँग कि हे नारद, अघि कुनै समयमा हय नाम गरेको देशमा चित्रधर्म भन्ने नामले प्रसिद्ध एकजना बुद्धिमान सत्य पराक्रमी कहिल्यै अन्याय नगर्ने राजा थिए। उनैको दृढधन भन्ने नामले विख्यात अत्यन्त तेजस्वी छोरो थियो। सम्पन्न भएको, सधैँ साँचो बोल्ने, सद्धर्ममा लागि परिरहने, कानसम्म पुगेका लामा लामा आँखा, ठुला आँखा भएका, चौडा छाती भएको, मोटा मोटा पाखुरो भएको, तेजस्वी रूप भएको त्यो दृढधनमा आफ्ना गुणहरूका साथै विस्तार विस्तार बढ्दै गयो। गुरुकुलमा गएर चतुर त्यो दृढधनुवाले प्रसन्नतापूर्वक गाह्रो नमानिकन गुरुहरूले सिकाएका कुरा एकैपल्टमा सबै सम्झने गर्दथ्यो र सबै व्याकरण आदि 6 अङ्ग र 4 वेदहरू पढिसकेर गुरुलाई दक्षिणा चढाएर गुरुजीको विनम्रतापूर्वक पूजा गरेर गुरुका आज्ञाले ती बुद्धिमान दृढधर्म आफ्ना पिता चित्रधर्मको नगरतिर आए। नगरवासीहरूको आँखालाई आनन्द पार्दै आए। ती चित्रधर्म पनि त्यस पुत्रलाई देखेर अत्यन्त हर्षमा प्राप्त भए। मेरो छोरो जवान छ, सम्पूर्ण धर्म जान्नेवाला छ भने, प्रजाहरूको पालन पोषणमा तत्पर रहन्छ भने, यसभन्दा बढेर यो संसार सार शून्य जगतमा एउटा गृहस्थीको लागि अरू के हुन सक्दछ? त्योभन्दा खुसीको कुरा के हुन सक्दछ? चित्रधर्म आफ्नै मनमा नै गुनिरहेका छन्। अब म ती 2 हात भएका मुरली हातमा लिने, सधैँ प्रसन्न मुख रहने, शान्त रहने, भक्तहरूलाई अभयदान दिन सक्ने तिनै श्री कृष्णचन्द्रजीको अब म शरणमा जानेछु। किनकि अघिका यहाँभन्दा अघिका जति पनि ध्रुव, अम्बरीश, शरियाती गदिएका अरू पनि जो राजाहरू, शिवी, रन्तिदेव, शशबिन्दु, भगीरथ, भीष्म, विदुर, दुष्यन्त, भरत, पृथु, उत्तानपाद, प्रह्लाद, विभीषण र अरू पनि धेरै राजाहरू अनेक प्रकारका सुख भोगहरूलाई त्यागेर यस अनित्य शरीरले नित्य नाश नहुने भगवान पुरुषोत्तम भगवानको आराधना गरेर वैकुण्ठ लोक प्राप्त गरेका थिए। यसकारण मैले पनि अब यी रानी, छोराछोरी, राज्य, सुख, ऐश्वर्य यो सबै कुराहरूलाई त्यागेर अब यो दृढधनमा पुत्रलाई राज्यको भार जिम्मा लगाएर विरक्त भएर तुरुन्तै ऋषिको आश्रममा जान्छु भन्ने विचार गरेर उनी सबै सम्पूर्ण राज्यको कार्यभारहरू राजा जुन छोरो पुत्र दृढधन्वालाई सुम्पिएर उनी पनि जङ्गलतिर लागे। पुलह ऋषिको जनी आश्रमतिर जाँदा भए। त्यहाँ गएर सम्पूर्ण आसक्तिहरूलाई हटाएर भोकै रहेर निरन्तर मनले श्री कृष्ण भगवानको चरण कमलको जनी तपस्या गर्न लागे। केही समय त्यस्तो तपस्या गरेर ती राजा चित्रधर्म हरिको धाम यानी वैकुण्ठ जाँदा भए। यता राजा दृढधन्वाले आफ्ना पिताको वैष्णवी गति थाहा पाइसकेपछि हर्ष शोक समाविष्टो भनिया छ। हर्ष पनि भयो, आफ्नो पिताजीको वैष्णवी गतिले परमधाम गएको खबर सुन्दा खुसी पनि भए र
पिताको वियोगले उब्जिएको दुःखले उनी शोकमा पनि परे। त्यसपछि राजा दृढधनुवाले पितृभक्तिले बाबुमा भक्ति राखेर विद्वान जनहरूको वचनमा रहेर शास्त्रानुसार आफ्ना पिताजीको और्ध्वदैहिक कर्म इत्यादि सबै गरिदिए। त्यसपछि ती नीतिशास्त्रमा विशारद चतुर राजा दृढधनुवाले आफ्नो राम्रो त्यो पवित्र राज्य गर्न थाले। र उनकी धर्मपत्नी पनि पृथ्वीमा अरू जो पाए त्यससँग तुलना गर्न नमिल्ने अति राम्री गुणसुन्दरी नामकी विदर्भी राजाकी छोरी पत्नी थिइन् उनकी। तिनले पनि अत्यन्त राम्रा, अत्यन्त चतुरा, राम्रो बानी व्यवहार भएका 4वटा छोरा र सबै लक्षणले युक्त भएकी एउटी चारुमती नाम गरिएकी छोरी पनि जन्माइन्। छोराहरू थिए 4 जना, चित्रबाघ, चित्रबाहु, मणिमान र चित्रकुण्डल। ती सबै अत्यन्त मानी, पराक्रमी, सुरा, आफ्नै गुण र कलाले विख्यात थिए। स्वयं राजा दृढधनुवा पनि आफ्ना गुणहरूले ख्याति प्राप्त, शान्त, संयमी, दृढ प्रतिज्ञ, अत्यन्त सुरा, स्वभावले अत्यन्तै सुन्दर, सबै नीतिशास्त्रहरू जानेका, 4वटा वेद पढेका, बोल्नमा अत्यन्त चतुर, प्रखर, धनुर्विद्या यानी लड्ने कलामा पनि निपुण थिए। अनि अरिषड्वर्ग भनेको 6वटा शत्रु, काम, क्रोध, लोभ, मोह, मद, मात्सर्य इत्यादि यी शत्रुहरूलाई राम्रोसँग जितेका, शत्रुहरूका जनी समूहलाई तितर बितर पार्न सक्ने, पृथ्वी जस्तै सहनशील, समुद्र जस्तै गम्भीर, समान व्यवहार गर्नमा ब्रह्माजी तुल्य, प्रसन्नतामा शङ्करजी समान र एक पत्नी व्रतमा भगवान श्री रामचन्द्र, मर्यादा पुरुष भगवान रामचन्द्र जस्तो अति उग्र पराक्रम भएको अत्यन्त धर्मात्मा मानव दोस्रो कार्तवीर्य नै हुन्की जस्तो यस्ता थिए। यता नारायण भन्दै हुनुहुन्छ नर नारायण अति राजा दृढधनुवालाई राति सुतेको बेलामा एक दिन मनमा जाने चिन्ताले छोपेछ, तर्क वितर्क गर्न थाले। ओहो, यो वैभव, यो ऐश्वर्य यो कसरी प्राप्त भयो त? न मया च तपस्तप्तं न दत्तं न हुतं क्वचित् कमिदं परिपृच्छामि मम भाग्यस्य कारणम। न मैले तपस्या गरेको छु, न मैले कुनै दान दिएको छु, न मैले कुनै यज्ञ ठुला यज्ञहरू गरेका छु भने आज मेरो यो भाग्यको कारण के हो? यस्तै कुराले सोच्दा सोच्दै रात बित्यो र भोलिपल्ट प्रातःकालमा ब्रह्म मुहुर्तमै उठेर विधिपूर्वक स्नान इत्यादि गरेर उदाउन लागेका सूर्यको उपस्थान गरेर भगवानका कला स्वरूपहरूलाई जनी पूजा गरेर मन्दिरमा गएर देवताहरूको पूजाआजा गरेर ब्राह्मणहरूलाई विविध प्रकारका दानहरू दिएर नमस्कार गरेर घोडामा चढेर त्यसपछि शिकार खेल्ने इच्छाले जङ्गलतर्फ लाग्नुभयो। र उहाँ धेरै नै मृगहरू, बँदेल, चितुवा, बाघ जति पनि वन्यजन्तुहरू थिए धेरै थिए। त्यतिकैमा त्यस जङ्गलमा दृढधनुवाले बाणले हानेको कुनै मृग बाणै लिएर भाग्यो। र राजाले पनि त्यो मृगले चुहाएको रगत, जुन घाउ चोटबाट बाणले लागेर बनेको घाउबाट चुहिएको रगतको पाइलाबाट पछ्याउँदै एउटा वनबाट अर्को वन गर्दै मृग अघि छ, राजा पछि पछि। र यसै क्रममा धेरै अगाडि ठुलो घनघोर जङ्गलमा पुगिसकेपछि मृग एकातिर जनी छिप्यो, राजा भट्किनु भो। अब कता जाउँ भन्नेमा पर्नु। त्यतिकैमा उहाँलाई प्यास पनि लाग्यो अत्यन्तै। र त्यहाँ यताउति हेर्दाखेरिमा एउटा समुद्र समान विशाल एउटा तलाउ रहेछ र त्यहीँ गएर उहाँले प्रशस्त पानी पिउनुभयो। र त्यहाँ धेरै ठुलो घना बाक्लो छाया भएको एउटा ठुलो बरको रुख देख्नुभयो र त्यहाँ गएर बस्नुभयो। केही बेर अब
फकाइ मार्न पर्यो भन्ने हिसाबले त्यहाँ गएर बस्नु। त्यसै बेला त्यहाँ राजालाई मोहित पार्ने र कसैको बोलीसँग पनि दाज्न नमिल्ने अत्यन्त सुरिलो स्वरमा मनुष्यको बोली बोल्दै अत्यन्त राम्रो सुगा नाम हुने पक्षी आयो। एक्लै बसिरहेका ती दृढधन्ना राजालाई सम्बोधन गरेर आफूतिर राजालाई आकर्षण गर्ने किसिमको बोली बोलेर त्यो सुगाले एउटै अत्यन्त राम्रो श्लोक बारम्बार भन्न लाग्यो। विद्यमान तुलसुख मालोक्यातीव भूतले न चिन्तयसि तत्त्वं त्वं तत्कथं पारमेष्यसि। यही श्लोकलाई उसले बारम्बार भन्नुभयो। यसको मतलब के हो त भन्दा यस पृथ्वीतलमा रहेको अत्यन्त धेरै सुख देखेर हे राजन तिमी किन तत्त्वको चिन्तना गर्दैनौ? गरेनौ भने तब कसरी यो संसारको पारी पुगौला तिमी? यस्तो किसिमले भन्न लाग्यो। बारम्बार दोहोरे तेह्रैकन दृढधन्ना राजाको सामुन्ने एउटै श्लोक पढ्दो भयो त्यस सुगाले। त्यसको त्यस्तो वचन सुनेर राजा पनि मुग्ध पनि भए, प्रसन्न पनि भए। र उनलाई बुझ्न पनि त्यो अत्यन्त गाह्रो भयो। उनले बुझ्न पनि सकेन। मनमा लाग्यो कि कतै यिनी कृष्ण द्वैपायनको छोरो यानी साक्षात सुखदेवजी नै त होइन सुगाको स्वरूप लिएर आउनु भएको। श्रीकृष्णमा मन लगाइरहने मलाई मूर्खतावश यो संसार रूपी समुद्रमा डुबिरहेको देखेर राजा परीक्षितलाई झैं दयाले मलाई उद्धार गर्न आउनु भएको त होइन? यस्तै किसिमको तर्क वितर्क गरिरहेका ती राजा गरिरहेका थिए। त्यसै बेलामा उनको सेना पनि त्यही आइपुग्यो र सुगा चाहिँ राजालाई त्यति कुरो बताइराखेर ऊ आफ्नो बाटो लाग्यो। राजा पनि त्यो सुगाको कुरालाई सम्झँदै आफ्ना सैनिकहरूका साथ आफ्नो नगरमा फर्किनुभयो र आएर चाहिँ नि आफ्नो एकान्त स्थानमा चाहिँ नि बसिरहनु भयो। त्यसपछि उहाँले बोल्न पनि छोड्नुभयो, बोल्न पनि बोल्नुहुन्न, खान पनि खानुहुन्न, पल्टिरहनुहुन्छ एकतिर एकान्तमा। र त्यसै अवस्थामा त्यो अवस्था देखेर उनकी रानी ती गुणसुन्दरीले आएर सोध्दी भइन् कि हे पुरुष सिंह हजुरको यो दुश्चिन्ताको उदासको कारण के हो? यो खिन्नताको कारण के हो? किन यस्तो खिन्न भइरहनु भएको छ? हे राजन, हे पृथ्वीका रक्षक, उठ्नुहोस्, सुख भोग भोग्नुहोस्, केही त बोल्नुहोस्। यस्ता प्रकारले रानीले अनुनय विनय गर्दा पनि राजाले पटक्कै केही पनि बोल्नु भएन। देवताहरूले पनि बुझ्न नसकिने त्यो सुगाको साँचो वास्तविक वचन सम्झँदै पल्टिरहनु भयो, घोत्लिरहनु भयो। तीको चिन्ताले अति पिरिँदै लामा लामा सास फेरेर खुइए गइरहेकी ती बेचेरी रानी पनि आफ्ना स्वामीको चिन्ताको कारणलाई बुझ्न सकिनन्। यस्ता प्रकारले चिन्तामा डुबेका राजाको कैयन समय बित्यो, धेरै समय बित्यो, परन्तु रानीले राजालाई उनको चिन्तारूपी सागरबाट पार पुर्याउने कुनै पनि कारण देखिनन्। यता नारदजी भन्दै हुनुहुन्छ नरनारायण भगवानसँग कि हे प्रभु, यस्ता प्रकारले चिन्तामा डुबेका ती पृथ्वीका पति राजा दृढधन्वाको त्यसपछि के भयो त? अब यो कुरो पनि बताउनुहोस्, किनकि यो विष्णुका बारे बताइएका विष्णु चरित्र अलिकति पनि सुन्यो भनेदेखि सारा पापको समूहलाई नष्ट गर्दछ। त्यसकारण म अरू सुन्न इच्छा गर्दछु भनेर नारदजी भन्दै हुनुहुन्छ नरनारायण भगवानसँग भन्नेसम्मको कथा यस पुरुषोत्तम मास महात्म्यको 13औं अध्यायमा वर्णन गरियो। अब भोलि म 14औं अध्याय लिएर यहाँहरूको सामुन्ने आउने नै छु। हस्, नमस्कार। ओम कृष्णाय वासुदेवाय हरे परमात्मने प्रणतक्लेशनाशाय गोविन्दाय नमो नमः।